म सानो प्रेजेन्टेसनको माध्यमबाट यहाँहरूको बीचमा प्रस्तुत हुने अनुमति चाहन्छु। योगमय जीवन जिउने कला। त योग शब्द आजभोलिको अत्यन्तै प्रचलित, पूर्वदेखि पश्चिमसम्म, गाउँघरदेखि महानगरसम्म र हरेक धर्म मजहब सम्प्रदायमा यो योग चाहिँ एउटा महत्त्वपूर्ण कडीको रूपमा आएको छ, प्रचारित भएको छ, अवलम्बन गरिएको छ। जीवनमा योगको अवलम्बन त हामी योग गर्ने कि योगलाई हाम्रो जीवन समर्पित गरिदिने, यो विषयमा हामी अलिकति चिन्तन गर्नुपर्ने हुन्छ। हामी बात्ती बल्यो भन्छौँ नि, बात्ती बल्दैन, वास्तवमा बत्ती बल्दैन, कपास र घिउ बलिरहेको हुन्छ, कपास र तेल बलिरहेको हुन्छ। त्यस्तै हामी योग गर्ने भन्छौँ, योगलाई नै जीवनमा सम्पूर्ण सत्तामा, सम्पूर्ण अस्तित्वमा प्रवेश दिनुपर्ने हुन्छ। योग त्यस्तो विषयवस्तु हो। त कसरी यसको पृष्ठभूमि सहित हामी योगलाई जीवनमा कसरी प्रवेश दिन्छौँ, योगमय जीवनको आयामहरू के हुन्, यसको विज्ञान के हो, यसको दर्शन के हो, यसको मनोविज्ञान के हो, यसको मनोआध्यात्मिक विज्ञान के हो, त्यसमा हामी केन्द्रित हुनेछौँ। योगको ज्ञान विज्ञान यो विषयमा प्रवेश गर्नु अगाडि हाम्रो जीवन जुन मनुष्य जीवन छ, हजुर हाम्रो जीवन भनेको चाहिँ एउटा सुन्दर कृति हो। हाम्रो अस्तित्व मानवरूपी जीवनको भित्री आयामलाई संस्कृतिले चलाइरहेको हुन्छ, बाहिरी आयामलाई प्रकृतिले चलाइरहेको हुन्छ। हामी प्रकृतिबाट पञ्चतत्व वायु, जल, पृथ्वी, अग्नि आदि प्रयोग गर्छौँ र एउटा 2-2.5 किलोको रूपमा जन्मेको शरीर विकसित हुँदै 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 आज तपाईँ हाम्रो जुन रूपमा छ, यो प्रकृतिको देन हो। र हामीलाई जिउन, सोच्न, खुसी हुन, व्यवहार गर्न, चरित्र, चिन्तन, आचरण, कर्म, क्रिया, स्वभाव आदि सबै सिकाउने, दिने, हामीलाई संस्कार, सोच दिने भनेको हाम्रो संस्कृति हो। प्रकृति विशाल छ, त्यसैगरी हाम्रो संस्कृति पनि विशाल छ। सा प्रथमा संस्कृति विश्वबारा। सूर्योदयसँगै हाम्रो जीवनमा प्रसन्न, आनन्द, खुसीको अरुणोदय हुन्छ, यो हाम्रो संस्कृतिको देन। योग यानी जोडिएर रहने, वियोग हामीलाई सिकाउँदैन। हामी योगी बनौँ, उपयोगी बनौँ, यो हाम्रो पूर्वीय संस्कृतिको देन हो। त्याग गर्न सिकौँ न कि भोग मात्रै गरौँ, यो पूर्वीय हाम्रो सनातन संस्कृतिको देन हो। सम्पूर्ण अस्तित्वको केन्द्रमा मनुष्य छ, यो हाम्रो पूर्वीय संस्कृतिको देन हो। तर अहिले नव आधुनिक, विशेष गरी पाश्चात्य संस्कृति सम्पूर्ण केन्द्रमा नाफा र पैसा छ भन्छ। त भित्री जिन्दगीलाई संस्कृतिले परिपोषण गर्छ, बाहिरी जिन्दगीलाई प्रकृतिले परिपोषण गर्छ। यो सुन्दर मानव कृतिलाई अझै सुन्दर बनाउने विधा चाहिँ योग। त तम विद्या दुःख संयोगम वियोगम योग संगीतम। त हाम्रो जीवनलाई सुन्दरतम बनाउनलाई योगले जुन भूमिका खेल्छ, यति शानदार आविष्कार अर्को चाहिँ धरतीमा छैन भन्दा हुन्छ। त्यति सुन्दर आविष्कार यो योग नामक विज्ञानको आविष्कार। हाम्रा ऋषिहरूले, महर्षिहरूले, अध्येताहरूले, महान हाम्रा अनुसन्धाता, प्रयोगकर्ताहरूले आफ्नो जीवनलाई विज्ञानको, योग विज्ञानको प्रयोगशाला बनाएर उनीहरूले चाहिँ प्रयोग गरे र त्यो प्रयोगलाई हाम्रो जीवनमा लाभान्वित हुनका लागि उहाँहरूले चाहिँ हामीलाई दिनुभयो र त्यही योग आज हामी गर्दैछौँ। अब जसले जीवनलाई शानदार तरिकाले चलाउन जान्दछ, जसले जीवनलाई प्रकृति र संस्कृतिसँग योगको माध्यमद्वारा जोड्न जान्दछ, हामी सुखी हुन्छौँ, हामी शान्त हुन्छौँ, हामी आनन्दित हुन्छौँ। र जसले चाहिँ हामी जान्दैनौँ, हामी दुखी हुन्छौँ, रोगी हुन्छौँ, विभिन्न त्रासहरूबाट, समस्याहरूबाट हामी चाहिँ पीडित हुन्छौँ। त अहिलेको जुन महामारी छ, यो अप्रत्याशित किसिमको, अत्यन्तै विचित्र किसिमको जुन महामारी छ, यो चाहिँ हजुर हाम्रो प्रकृति र संस्कृतिको बीचको जुन मेल छ, त्यसलाई चाहिँ हामीले सदुपयोग गर्न नजानेर, प्रयोग गर्न नजानेर चाहिँ हामी यो बीचमा यो समस्या, यो आपदा, यो विपत्ति हामी झेलिरहेका छौँ। त
हाम्रो जीवनलाई सुन्दर शानदार समुन्नत बनाउन जुन महापुरुष सन्त तपस्वी योगीहरूले योगको आविष्कार गरे, त्यो योग आजसम्म उत्तिकै रूपमा, उत्तिकै तरिकाले, उत्तिकै महत्त्वका साथ चाहिँ जीवित छ। यो एउटा ठूलो चमत्कार हो। लाखौं वर्ष पुरानो योग विज्ञान आज पनि त्यही स्वरूपमा, तिनै शब्द, तिनै प्रकृति र आकृतिमा हाम्रो बीचमा प्रचलित छ। यो कति गौरवको शब्द र तिनै महान आविष्कारक योगीका हामी सन्तान हौं। त्यसकारण योगलाई जीवनमा उतार्ने सम्भाव्यता हजुर हाम्रो जीवनमा बढी छ, किनभने हाम्रो ब्लडमा, हाम्रो डीएनएमा, हाम्रो वंशाणुमा, हाम्रो जिनमा योगीहरूको रगत बग्छ, योगीहरूको वंशज वंशाणु बग्छ, हामीले वहन गरेका छौं। त्यही भएर हामी कोही काश्यप ऋषिका, कोही वाल्मीकिका, कोही अत्रिका, कोही वशिष्ठका, कोही विश्वामित्रका, कोही धनञ्जयका, कोही गर्गका, कोही कौडिन्य ऋषि, कोही भृगु ऋषिका सन्तान हौं। त हाम्रो जीवन योगमय हुन आवश्यक छ। अहिले सारा संसारले यही खोजिरहेको छ। त योग तीन महापुरुष, तीन भगवान, तीन ईश्वरद्वारा उत्पन्न भएको मानिन्छ। ब्रह्माद्वारा राजयोग, विष्णुद्वारा वैदिक योग र शिवद्वारा हठ योग। त पतञ्जलिले ब्रह्माको राजयोगलाई अगाडि बढाउनु भयो ब्रह्मदूत बनेर। योगेश्वर श्री कृष्णले विष्णुद्वारा प्रादुर्भूत भएको, उत्पन्न भएको वैदिक योगलाई अगाडि बढाउनु भयो योगेश्वर बनेर, विष्णुको अवतार बनेर। र ऋषि गोरखनाथले, महायोगी गोरखनाथले भगवान शिवद्वारा आविष्कार गरिएको हठयोगलाई अगाडि बढाउनु भयो। त ब्रह्माका दूतका रूपमा आएका, राजयोगका प्रवर्तक, राजयोगका विस्तारक, अन्वेषक पतञ्जलिले पातञ्जल योग सूत्र दिनुभयो। पातञ्जल योग सूत्र नहुँदो हो त योग विज्ञान यति उन्नयनमा, यति विकासमा, यति प्रचारमा, यति वस्तुगत स्वरूपमा आउँदैन थियो होला। त्यसैगरी गीताका, श्रीमद् भगवत गीताका माध्यमबाट कृष्णले वैदिक योगलाई अगाडि बढाउनु भयो र भगवान शिवले हठयोग जुन उत्पन्न गर्नु भएको थियो, त्यो गोरखनाथले गोरक्ष पद्धति, सिद्धान्त पद्धति, गोरक्ष शतक, सिद्ध सिद्धान्त पद्धति लगायत तमाम गोरक्ष बाणीहरू, गोरक्ष गीता लगायतका अनेकौं अहिले गोरखनाथसँग सम्बन्धित दर्जनौं कृतिहरू छन्। ती कृतिहरूका माध्यमबाट योग अगाडि बढ्यो। बढ्दै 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 विकसित हुँदै लामो समय यो गुफाभित्र रह्यो। तपाई हामी घर गृहस्थी सामान्य जीवन जिउने आधुनिक व्यक्तिहरूलाई योग त्यति सुलभ हुनुको कारण यसलाई केही योगीहरूले, केही त्यागीहरूले बचाएर राखेका थिए, जोगाएर राखेका थिए, नभए यो मेटिएर जान सक्थ्यो। त जोगाएर गुफामा, कन्दरामा, आश्रमहरूमा, आरण्यकमा, गुरुकुलमा, ऋषिकुलमा यसलाई जोगाएर राखियो। र फेरि दुनियाँको कलियुगको, यो संसारको वर्तमानको पुकार रह्यो कि मानव धेरै पीडित भयो, भवतापै भवताप भए। त भवतापेन तप्तानाम योगो हि परमौषधम। त भवतापले पीडित दुनियाँलाई अब फेरि योग एक अत्यन्त महत्त्वपूर्ण औषधि, अत्यन्त महत्त्वपूर्ण उपचार र अति उपयोगी, जीवनोपयोगी, सर्वोपयोगी र समग्र हितकारी एक विज्ञान र ज्ञानको रूपमा योग फेरि गुफाबाट, शास्त्रबाट निस्किएर अब हाम्रो घर घरमा आएको छ। त यो हाम्रो भूमि जहाँ उत्पन्न भयो, हिमालय भूमि, सनातन भूमि, पर्वतीय भूमि, नेपाल भूमि, भारत भूमि, जे भनिन्छ, यी सबै भूमिबाट योग फेरि पश्चिमतिर लाग्यो। पश्चिममा योगा बन्यो। योगा बनेर फेरि सबैको यसले मन मस्तिष्कलाई फेरि स्पर्श गर्यो। ओहो, योग गर्यो भने त स्लिमनेस, ट्रिमनेस, फिटनेस, हेल्दी हुने रहेछ, ल योग गर्नुपर्छ। र योगलाई एक फेसनको रूपमा, एक क्रेजको रूपमा, एक ग्ल्यामरको रूपमा योगलाई प्रयोग गर्न थालियो र योग बनेर अहिले फेरि हाम्रो भूमिमा फर्किएर आएको छ। त यसरी विकसित भएको योग यदा कदा चाहिँ कहाँसम्म पुग्यो भने कसैले चाहिँ योगलाई परिष्कृत, विकृत गरेर आजभोलि आफ्नो आफ्नो तरिकाले योगलाई परिभाषित गरेका छन्। आफ्नो आफ्नो योगको मोडल दिएका छन् गुरुहरूले। सद्गुरुहरूले
यथार्थपरक मोडल र व्यापारिक गुरुहरूले व्यापारजन्य मोडल दिएका छन्। त आज जुन वास्तविक योग छ जहाँ आध्यात्मिक कुनै मुनाफा भाव छैन, त्यो क्रिया योग, त्यस्तै गरेर राजयोग, अष्टाङ्ग योग, शिवानन्द योग, यो चाहिँ विशुद्ध साधना भावले आविष्कार गरिएका योगका मोडलहरू हुन्। बाँकी अहिले हठ योग, त्यस्तै विन्यास योग, पावर योग आदि योगहरू चाहिँ कुण्डलिनी योग, विन्यास योग, यिनीहरू चाहिँ सेवा पनि छ, साधना पनि छ, तर मुनाफा भाव यसमा बढी छ। अझै यसलाई विकृत गर्दै गर्दै चाहिँ अहिले योगालाई डोगा पनि बनाएका छन्। कुकुर घुमाउँदै योग गर्ने, भोगा मस्ती गर्दै योग गर्ने, एकदम भौतिक सारा मस्ती गर्ने अनि योग पनि गर्ने, गोगा गाँजा पिएर योग गर्ने, नोगा निर्वस्त्र भएर योग गर्ने, बोगा बियर पिएर योग गर्ने आदि योगका एकदम विकृतका स्वरूपहरू पनि अहिले देख्न हामी पाइन्छ। र तपाईँ हामी योगका साधक र जसले योग विज्ञानको आविष्कार गर्यो तिनका सन्तति भएको नाताले योग विशुद्ध के हो त्यो हाम्रो जीवनमा उत्रिएपछि हामीलाई उदाहरण मानेर अनि ओहो योग त यस्तो हुँदो रहेछ, तम विद्या दुख संयोगम वियोगम योग संगीतम, योग गर्न थालेपछि त जीवनमा दुखहरू वियोग भएर जाँदो रहेछ। जुन कारणले दुख उत्पन्न हुन्थ्यो त्यो कारणै रहँदैन रहेछ अनि हमेशा प्रसन्न, आनन्दित, सच्चिद आनन्द मस्त व्यक्ति हुँदो रहेछ भन्ने जुन भाव, जुन सन्देश छ त्यो हामीले दिनुपर्ने हुन्छ। हाम्रो तपाईँ हाम्रो दायित्व हो।